जाऊँ उडी पंछी जस्तै गरी हराइ जाऊँ अनि त्यो बादल पारी उडी जाऊँ उडी पंछी जस्तै गरी हराइ जाऊँ अनि त्यो बादल पारी जाऊँ उडी पंछी जस्तै गरी हराइ जाऊँ अनि त्यो बादल पारी उडी जाऊँ उडी पंछी जस्तै गरी हराइ जाऊँ अनि त्यो बादल पारी उडी जाऊँ उडी पंछी जस्तै गरी हराइ जाऊँ अनि त्यो बादल पारी उडी जाऊँ उडी पंछी जस्तै गरी हराइ जाऊँ अनि त्यो बादल पारी Thank you.
जस्तै गरी हराइजाउँ अनि त्यो बादल